नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी विकासको सन्दर्भ र खास गरी विकास जुन किसिमले हाम्रो देशमा विकासको प्रक्रिया अथवा विकास निर्माणका कार्यक्रमहरू अगाडि बढिरहेका छन् त्यसको सन्दर्भ अनि विकासका मोडल समाजवाद र यो विकाससँग जनताहरू कतिको सन्तुष्ट छन् त जनताको निराशाका कुराहरू र कस्तो मोडेल अपनाउने लगायतका सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। जसको लागि आज स्टुडियोमा सार्थक सवालको अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डाक्टर आरसी लामिछाने। उहाँ चाहिँ विकासविद हुनुहुन्छ भने इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद। हजुर, खास गरी संघीयता लागू भइसके पश्चात अहिले देशमा 753 स्थानीय सरकार छ, 7 प्रदेश छ अनि संघीय सरकार छ, तथापि यति धेरै सरकारले जनताकै लागि काम गरिरहेको हो, जनताकै विकासको लागि, उनीहरूको आर्थिक सामाजिक रूपान्तरणको लागि जसरी यी सबै सरकार लागिरहेका छन्, तथापि जनतामा निराशा घटेको छैन, उनीहरूको सामाजिक आर्थिक जीवन स्तर उकासिएको छैन त नभनौँ, उकासिनको लागि पनि विदेशिनु नै पर्ने, खाडी जानु नै पर्ने बाध्यता यथास्थितिमै छ। यो किन यस्तो भइरहेको छ, यो प्रक्रिया, यो चाहिँ जुन सरकारले काम गरिरहेको छ यसमा तपाईँको धारणा अथवा चाहिँ तपाईँले यो विषयवस्तुलाई कसरी निहालिरहनु भएको छ? यो एकदमै महत्त्वपूर्ण कुरा हो। खास गरी त्यत्रो भनौँ न अहिलेको जुन संरचना छ नि, 753 सरकार, 7 प्रदेश सरकार, 1 सङ्घीय सरकार, धेरै ठुलो आन्दोलन र धेरै ठुलो त्याग तपस्यापछि यो आएको हो। र यो चाहिँ किन ल्याइएको भन्दाखेरि यो संरचनामा गइयो भने एकदम छिटो विकास हुन्छ भन्ने हिसाबले ल्याइएको हो। र त्यसकारण सम्भावना के पनि हुन्छ भन्नुहुन्छ भने एउटा पालिकाले विकास नयाँ कुरा गर्यो भनेदेखि त्यो एकैचोटि 753 ठाउँमा नै लागू गर्न सकिन्छ र एकैचोटि त्यसको प्रतिफल आउने हो खास सिद्धान्त त। त्यसकारण एकदम छिटो विकास हुने पनि हो। दुनियाँमा सङ्घीय प्रणालीमा एकदमै छिटो विकास भएका उदाहरणहरू छन् र यो प्रणाली पनि हो। तर हामी कहाँ के भइरहेको छ भने विकासको प्रायोरिटी के हो भन्ने हिसाबले जुन एउटा हुन्छ नि राजनीतिक पार्टीहरूका सरकार छन् नि, राजनीतिक पार्टीहरू नै कहाँनिर अलमलमा छन् भनेदेखि हाम्रो विकासको प्रायोरिटी के हो भन्ने कुरा नै राजनीतिक पार्टीहरू स्पष्ट छैनन्। त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने विकास भनेको चाहिँ यो एकदमै राजनीतिक कुरा हो, यो टेक्निकल कुरा होइन, राजनीतिक कुरा हो। राजनीति विकास र राजनीति एकआपसमा अत्यन्तै अन्तर्सम्बन्धित छ। राजनीति क्लियर नभइन्जेलसम्म विकासै हुँदैन कि। त्यसकारण यो एउटा इन्जिनियरले राम्रो नक्सा बनाउँदैमा, एउटा रोड राम्रो बन्दैमा हुने कुरा होइन कि। यो चाहिँ प्रमुख पार्टिजहरूले के सोच्छन् उनीहरूको सोचाइ विकासमा प्रतिबिम्बित हुने कुरा हो। त्यसकारण यो गएको 5 र यो अहिले भनौँ न यो दोस्रो कार्यकालको पहिलो वर्षमा आउँदाखेरि पनि राजनीतिक पार्टीहरूको अन्यलता विकासप्रतिको गलत बुझाइको कारणले स्थानीय सरकारहरूले, प्रदेश सरकार र सङ्घीय सरकारले विकास गर्न सकिरहेको छैनन्। यो चाहिँ मुख्य समस्या के हो त भन्दाखेरि प्रमुख राजनीतिक पार्टीहरूको विकासप्रतिको गलत दृष्टिकोण अथवा अस्पष्ट दृष्टिकोणको कारणले यस्तो भएको हो। जस्तो तपाईँले विकास र राजनीतिको अन्तर्सम्बन्धको कुरा गरिरहँदा चाहिँ अब तपाईँ आफै विकासविद, विभिन्न अब यो इरिप्सको माध्यमबाट प्रदेश सरकार, स्थानीय सरकारलाई विभिन्न किसिमको ट्रेनिङ पनि दिनुहुन्छ, विज्ञताको हिसाबले सल्लाह पनि दिने गर्नुहुन्छ। यसरी ठाउँ ठाउँमा गइरहँदा देशव्यापी तपाईँले चाहिँ स्थानीय सरकारसँग, प्रदेश सरकार सँगसँग नजिक भइरहँदा चाहिँ कुन पार्टीले राम्रो गरेको देख्नु भएको छ? प्रत्यक्ष रूपमा आफूले बुझ्दा के पाउनु भएको छ? एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। म पूर्व मेचीदेखि महाकालीसम्म, भनौँ न हिमालदेखि तराईसम्म घुमिरहन्छु। धेरै पालिकाहरूसँग मैले इन्ट्रेक्सन गरेको छु। राजनीतिक रूपमा फरक फरक पार्टीहरूले चाहिँ नेतृत्व गरिरहेका पालिकाहरूसँग मैले काम गरेको छु। तर यहाँ मुख्य कुरा के हो भने राजनीतिक पार्टीले पालिकाहरूले राजनीतिक हिसाबले विकासलाई लिएकै छैनन् क्या। पालिकाले कसरी काम गरेको छ कहीँ पनि छैन। यो पोलिटिकल सिस्टम टोटली फेल छ पालिका स्तरमा। जो भनौँ न कुनै एउटा पार्टीले जितेको र अर्को पार्टीले जितेको पालिकामा केही पनि डिफ्रेन्स छैन। सबै पालिकाले एउटै प्रकृतिले काम गरिरहेको छन् कि। भनेको मतलब के हो भने
राजनीतिक पार्टी को विकास प्रति को सिद्धांत के हो विकास को मॉडल के हो विकास प्रति को दृष्टिकोण के हो कुनै पनि पालिका त्यसरी चलिरहेको छैन तपाईले त्यसो भनिरहँदा जस्तो चुनावको बेलामा त आफ्नो एजेन्डा हुन्छ पार्टीगत कुराहरू आको हुन्छ हैन पार्टीका केन्द्रकै सिद्धान्त चाहिँ अवलम्बन गर्छु त्यही अनुसार विकास गर्छु जनतामा चाहिँ समृद्धि ल्याउँछु भने हुन्छ व्यवहारमा त्यो काही पनि छैन कुनै पनि छैन जुन पार्टीले जिते पनि एउटै तरिकाले गइरहेको छन् के त्यो एउटा निरन्तर एउटा प्रक्रिया छ एउटा फर्मेट छ बजेटिङको एउटा फर्मेट छ पोहोर साल जस्तो बनाएको थियो त्यसमै अलिकति थपघट गर्ने परार साल जस्तो बनाएको थियो त्यसमै अलिकति थपघट गर्ने त्यसरी नै चलिरहेको छन् भनौँ न सैद्धान्तिक के अरे तात्विक रूपमा व्यवहारिक रूपमा चाहिँ एमाले जितेको पालिका होस् काङ्ग्रेसले जितेको होस् माओवादीले जितेको होस् तराई मधेसवादी पार्टीहरूले जितेका हुन् अथवा स्वतन्त्रले जितेको होस् केही पनि फरक छैन व्यक्तिको कम्पिटेन्सीको आधारमा पालिकाहरू चलिरहेको छन् के यसको मतलब के हो भने राजनीतिक सिस्टमले विकासलाई होल्डै गरिरहेको छैन व्यक्तिको इन्टेन्सनमा चलिरहेको छ कहीँ पालिकाको अध्यक्ष अथवा मेयर साहबहरू चाहिँ एकदमै कम्पिटेन्ट हुनुहुन्छ एकदम विकासप्रति लालायित हुनुहुन्छ भने त्यहाँ अलिकति राम्रो काम भएको छ त्यो पार्टीको कारणले होइन व्यक्तिको कारणले व्यक्तिमा भर परिरहेको छ राम्रो व्यक्ति छ भने राम्रो काम पनि भएको छ त्यसकारण त्यसमा पार्टीको पार्टीको पार्टीगत कुरा केही छैन पार्टीको कुनै पनि सुगन्ध दुर्गन्ध केही पनि आउँदैन कुनै फ्लेभरै छैन कि यो पार्टीले जितेको त्यसकारण यहाँ यस्तो भयो भनेर कहीँ पनि भन्न सक्ने स्थिति नै छैन त्यसकारण स्थानीय तहमा राजनीतिक पार्टीको आधारमा जुन घोषणा पत्र बनाएर चुनाव गरिन्छ नि त्योभन्दा व्यक्तिको सक्षमताको आधारमा चुनाव गर्यो भने ठिक हुने हो कि जस्तो लाग्छ मलाई तपाईँले त्यसो भनिरहँदा चाहिँ त्यसो भए जसरी 753 पालिकाकै कुरा गरौँ स्थानीय सरकारको कुरा गर्दा 753 स्थानीय सरकारले काम गरेको अब आफ्नो पार्टीले अनुगमन गर्नुपर्ने हो पार्टीले भन्दा पनि होइन सङ्घले पनि गर्नुपर्ने हो कसले अनुगमन गर्छ त उनीहरूले कामै नगरिरहँदा चाहिँ त्यसको आउटपुट आउने त केही प्रसङ्गै भएन तिनीहरूको अनुगमन मूल्याङ्कन कसले गर्ने यो व्यवस्थामा सिद्धान्त त के हो भनेदेखि हामीले त पार्टीको प्रतिनिधिलाई हेर्नु त भोट हालेको यदि पालिकाले पार्टीले भनेअनुसार त्यो अनुसारको घोषणा पत्र अनुसार काम गरेको छ कि छैनन् भनेर पार्टीको जवाबदेही त हुनुपर्ने हो पार्टी जवाबदेही हुनुपर्ने एकदम हो नि अनि त्यो भयो भने पो पार्टीप्रति मान्छेको आस्था बढ्छ त भनौँ न एउटा पालिकाको प्रमुखले पार्टीको घोषणापत्र अनुसार काम गर्नु भएन अनि उहाँले पार्टीको कमिटीमा आएर चाहिँ त्यसको जवाबदेही त वहन गर्नुपर्छ त्यो पार्टी कमिटीहरू जिम्मेवार हुनुपर्ने हो यहाँ त पार्टी कमिटी पनि जिम्मेवार देखिँदैन होइन अनि पार्टीले चाहिँ जनतालाई सशक्ति गर्ने कुरा सशक्तिकरण गर्ने कुरामा विकासका प्रायोरिटी गर्ने कुरामा पार्टीको कुनै पनि भूमिका छैन नितान्त व्यक्तिको मात्रै भूमिका छ त्यसकारण हाम्रो विकास के भइरहेको छ भने यो पार्टी सिस्टममा पनि गइरहेको छैन व्यक्तिवादी सिस्टममा गएको छ र व्यक्तिको कम्पिटेन्सी र व्यक्तिको सोचाइमा चाहिँ टोटल सरकार चलिरहेको छन् त्यसकारण संस्थागत रूपमा चाहिँ नतिजा यही हो तपाईँको भनौँ नतिजा यही हो नि जनताले एकदम उत्साही भएर भोट हाल्छन् हाम्रो पार्टीलाई जिताए के नहुन्छ भन्छन् सरकार चाहिँ पार्टीको घोषणापत्र अनुसार चल्दैन सङ्घमा पनि त्यही देखिरहनु भएको छ तपाईँले होइन त्यत्रो घोषणापत्र त्यत्रो तामझामका साथ घोषणापत्र ल्याउने दिनमा चाहिँ जुन तामझाम हुन्छ नि पार्टीहरूको कुनै पनि सरकारहरू कुनै पनि पार्टीका सरकारहरू घोषणापत्र अनुसार चलिरहेको छैनन् यसको मतलब के हो भने मान्छेलाई चाहिँ पार्टीप्रति वितृष्णा बढिरहेको छ र यो सिस्टम नै तपाईँको ढलफलाइरहेको छ तपाईँको हेर्नुहोस् न राजसपाको जितबाट हामीले के अर्थ लगाउने त्यत्रा सङ्गठित सङ्गठन त चाहिँदो रहन्छ नि त यो भनेको के हो त भन्दाखेरि व्यक्तिवाद हामी हुँदै गइरहेको छ अब सङ्घमा पनि गइरहेको छ स्थानीय तहमा पनि त्यही भइरहेको छ यो भनेको पालिका स्तरीय चुनावमा हेर्यो भने काठमाडौँ त्यो आइरहेको छ होइन यसको मतलब के हो भने पार्टीले काम गरिरहेको छैन पार्टी सिस्टम असफल हुँदै गइरहेको छ र किन विकास भइरहेको छैन भनेदेखि अब व्यक्तिले जवाफदेही त वहन गरेन भनेदेखि हाम्रो टोटल सिस्टमै कोल्याप्स हुने स्थितिमा छ कि त्यसकारण यो अहिलेसम्म भनौँ न स्रोतको अभाव छैन नि एउटा पालिकामा 50 करोड रुपियाँ गइरहेको छ महानगरपालिकाहरूले अरबौँ रुपियाँको बजेट चलाइरहेको छन् स्रोतको कहीँ पनि अभाव छैन पालिकाहरूको विकास बजेट नपुगेको भन्ने कुरै छैन तर के छ भन्नुहुन्छ भने खनिका छरे जस्तो खनिया छरिएको छ बाँडिएको छ भागभन्डामा बाँडिएको छ त्यो त पार्टीले घोषणापत्र जारी गरे अनुसार हामी यसरी गर्दैछौँ है भनेर दीर्घकालीन योजना बनाएर हिँडेको भएदेखि अहिले 5 वर्षमा नै धेरै ठुलो परिवर्तन हुन्थ्यो र जनताको विश्वास एकदम बढी हुन्थ्यो नतिजा आउँथ्यो जस्तो अब यो काम गराई जुन किसिमले चित्त बुझ्दा छैन भनेर यहाँले भनिरहँदा अब अहिले समाजवाद भनिरहन्छौँ होइन समाजवादको नाराहरू पार्टीले लगाइरहँदा नेपालको सन्दर्भ समाजवाद भनेको के हो भन्नुहुन्छ भने विकास भनेको कसको लागि हो भने त्यो पालिकामा त्यो देशमा भएको सबैभन्दा पछाडि पारिएको नागरिकलाई
एउटा स्ट्यान्डर्डमा ल्याउने भनौँ न, खासगरी उसको लागि पिछडिएको वर्गलाई, सबैभन्दा अन्तिम वर्गको मान्छेलाई, सबैभन्दा अन्तिम मान्छेलाई के हुनु पर्यो त भन्दाखेरि उसको आधारभूत आवश्यकताहरू परिपूर्ति भएको हुनु पर्यो, उसको स्वाभिमानको रक्षा भएको हुनु पर्यो र उसले स्वतन्त्रता प्रयोग गर्न पाउने अवस्था हुनु पर्यो। त्यसकारण विकासलाई हेर्दाखेरि यो तिनवटा बिन्दुबाट हेर्नुपर्छ क्या। एउटा चाहिँ आधारभूत आवश्यकता, उसलाई वर्षभरि म चाहिँ निष्पिक्री खाना पाउँछु, पेटभरि खाना पाउँछु, खाना पाउँछु, खाना लाउनु पाउँछु, बस्ने ठाउँ सुरक्षित छ, मेरा छोरीहरूले चाहिँ कहाँ पढ्ने भन्ने कुरामा उसलाई ऊ निश्चिन्त छ, जहाँ पढे पनि एकदमै गुणस्तरीय शिक्षा पाउँछन्, र म बिरामी भएँ भने जुनसुकै हेल्थ पोस्टमा, जुनसुकै अस्पतालमा जाँदा पनि निःशुल्क मैले राम्रोसँग स्वास्थ्य पाउँछु, र मेरा छोरी पढ्यो भनेदेखि क्षमता अनुसारको रोजगार पाउन सक्छन्, अथवा मेरा छोरीले उद्यम गर्न चाह्यो भनेदेखि उनीहरूको क्षमता अनुसारको, उनीहरूको चाहिँ भनौँ न योग्यता अनुसारको, दक्षता अनुसारको उनीहरूले उद्यम गर्न पाउँछन्, त्यो उद्यममा चाहिँ सरकारले पनि सहयोग गर्छ, बजारले पनि सहयोग गर्छ भन्ने कुरा, यो कुराको सुनिश्चितता चाहिँ समाजवाद हो। त्यसकारण एकदमै धेरै मान्छेहरूले राम्रो सुविधा लिने कुरा छँदैछ, तर सबैभन्दा कमजोर र सबैभन्दा गरिब मान्छेले पनि न्यूनतम सुविधाको सुनिश्चित गर्ने कुरा चाहिँ समाजवाद हो, र नेपालको संविधानले नै प्रस्तावनामा के भनेको छ भने समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ यसले। त्यसकारण यहाँ कुनै पनि मान्छे भनौँ न औषधि नपाएर मरेको हुँदैन, कुनै पनि मान्छे खाना नपाएर मरेको हुँदैन, कुनै पनि मान्छे चाहिँ तपाईँको शिक्षाबाट वञ्चित हुँदैन भन्ने कुरा सुनिश्चित गर्नको लागि समाजवाद हो। तर अब विलम्बना भनौँ, हामी कहाँ त के भनिन्छ भने सरकारले एजुकेसन फ्री भनेको छ, शिक्षा फ्री भनेको छ, सामान्य 2200-2300 रुपियाँ तिर्न नसकेर बच्चाहरू चाहिँ भनौँ न यो सामुदायिक विद्यालयबाट घटना सुनि नै हाल्नु भयो होइन, त्यसपछि भनेपछि यस्ता घटना त कति भएका होलान्, ती त मिडियामा आएका कुराहरू भयो नि त, गाउँ गाउँमा कति प्रताडित भइरहेको होलान्, भनौँ न जातीय आधारमा छुवाछुतको विभेदबाट कतिजनाले चाहिँ त्यो अपमान सहन परेको छ होला, कति प्रताडित हुनु परेको छ होला, लैङ्गिक विभेदबाट कति प्रताडित हुनु परेको छ होला, आर्थिक सामाजिक रूपमा चाहिँ त्यो सर्कलबाट कति प्रताडित हुनु परेको होला, त्यस्तै छ। एउटा मान्छेले स्वयं आफ्नो नाम थर ठेगानामा गर्व गर्ने अवस्था छ त छैन। त्यसकारण हामीले भनेको के हो भनेदेखि, नेपालको संविधानले भनेको के हो त भन्दाखेरि, एउटा समाजवाद उन्मुख समाज भयो भने अन्तिममा भएको व्यक्ति पनि एकदमै डिग्निफाइड हुन्छ, त्यसपछि सम्पूर्ण 3 करोड मान्छे चाहिँ देश निर्माणको प्रक्रियामा चाहिँ सहभागी हुन्छन् र विकास चाहिँ विद्युतीय गतिमा हुन्छ भनेर भनिएको हो। तर कुनै पनि सरकारले 72 संविधान बनिसकेपछिका कुनै पनि सरकारले संविधानको त्यो भावनालाई चाहिँ यति गलत तरिकाले प्रहार गरिरहेका छन् सबै सरकारहरूले। अहिलेको सरकारको नीति कार्यक्रम बजेटमाथिको प्रायोरिटीमा छलफल लगातार मैले संसदको लाइभ सुनिरहेको थिएँ, सरकारले प्रस्तावना गरेको डकुमेन्टमा समाजवाद भन्ने शब्दै छैन, उल्टो एकदमै नव उदारवादको भनौँ न बजारीकरणको बजारवादको चाहिँ एकदमै धेरै माहौल सिर्जना गर्ने हिसाबले सरकारले कार्यक्रम प्रस्ताव गरेको छ भन्ने कुरा चाहिँ त्यहाँ माननीयहरूले बताउनु भएको छ। त्यसकारण कुरा के भयो भन्नुहुन्छ भने, यो विकास किन भइरहेको छैन भन्दाखेरि, विकास हाम्रो राजनीतिक पद्धतिले नै विकासलाई समातिरहेको छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म एकदमै राजनीतिक पद्धतिले विकासलाई समात्दैन तबसम्म विकासले गति लिन सक्दैन, यो दुनियाँको उदाहरणबाट बुझ्न सकिन्छ यो कुरा। अनि जस्तो अब यो समाजवादको कुरा गर्दा आधारभूत घाँस बाँस कपासको कुरा यहाँले अहिले उठाइरहँदा चाहिँ यो किसिमको जस्तो सामुदायिक विद्यालयमा दूरदराजका ग्रामीण बस्तीका निमुखा वर्गले आफ्नो छोराछोरी पढाउन पाउने, दुई छाक चाहिँ पेटभरि खान पाउने जस्तो किसिमको सामान्य काम कुरा पनि गर्न सकेका छैनन्, कर्णाली प्रदेश होस्, सुदूरपश्चिम प्रदेश होस्, अब यो अवस्थामा यो स्थानीय सरकारले यति पनि काम गर्न नसक्नुको कारण चाहिँ के पाउँछ? यो स्थानीय सरकारको बजेट पनि पर्याप्त छ, बजेट पर्याप्त छ, बजेट सदुपयोग भएको छैन, बजेट कस्ता ठाउँमा गएको छ भन्नुहुन्छ भने सरकारी विद्यालयहरूको छानो छैन, एकदम ठुल्ठुलो टावर बनाइएको छ। कुरा के हुन्छ भन्नुहुन्छ भने, विकास भनेको चाहिँ वर्गीय दृष्टिकोण हो क्या। विकास गर्न बस्ने जसले पालिकालाई लिड गर्नुभएको छ, प्रदेशलाई लिड गर्नुभएको छ, सङ्घीय सरकारलाई लिड गर्नुभएको छ, उहाँहरूको वर्गीय दृष्टिकोण र चिन्तन अनुसार विकासका गतिविधिहरू निर्धारण हुन्छन्। मुख्य कुरा के हो भने, अब सरकारी स्कुलमा छानो नभएर त्यो विकास गर्ने विकासको जिम्मा लिएको वर्गलाई केही फरक पर्दैन, किनभने उहाँका छोरी त्यहाँ पढ्दैनन्। स्वास्थ्य चौकीमा डक्टर नआउनु भएर केही पनि फरक पर्दैन। WHOले के भन्छ भने 1000 = 1 चिकित्सक भन्छ, त्यसमा नेपालले सही गरेको छ, यो कुरा सबैलाई थाहा छ, अर्थमन्त्रीलाई थाहा छ, सचिवहरूलाई थाहा छ, प्रत्येक पार्टीका मान्छेहरूलाई थाहा छ, तर हाम्रो भनौँ न देशमा चाहिँ नेपाल सरकारसँग 1200 मात्रै चिकित्सक हुनुहुन्छ तपाईँको 3 करोड जनसङ्ख्यालाई, भनेपछि अब त्यसपछि चिकित्सकहरू पनि विदेशी सकेका एउटा भएका बाहिर छन्, अर्को निजी क्षेत्र कति महँगो छ,
होइन त्यसकारण यो कुरा त सबैलाई थाहा छ नि सबैले चुनावमा प्रतिबद्धता गरेका छन् नि आज उहाँहरू निर्णय कार्यान्वयन गर्ने क्षेत्रमा हुनुहुन्छ लोकसेवा आयोगलाई भनेर अहिलेको विद्युतीय जमानामा 35 दिने सूचना नि पर्दैन एक हप्ताको सूचना दिएर गऱ्यो भनेदेखि 15 दिनमा सबै भनौँ न दरबन्दीहरू पुरा हुन्छन् सबै ठाउँमा डक्टर पुग्छ तर किन गरिएको छैन भन्दाखेरि अहिले गर्ने त्यो वर्गको त्यो सोच भएको वर्ग नै नेतृत्वमा छैन होइन यो भ्रष्टाचारको कुरा होइन वर्गीय स्वार्थ हुन्छ क्या हुन त अहिलेको प्रधानमन्त्रीले म गर्छु भनेर भन्नुभएको छ किनभने नगर्दा पनि त्यो वर्गलाई केही पनि फरक पर्दैन मुख्य कुरा के हो भने त्यो गरिरहेछन् नि 753 सरकार प्रदेश सरकार र सङ्घ सरकारले रफ्तारमा काम गरिरहेका छन् तर के काम गरिरहेछन् भने जे गर्दा आफ्नो वर्गलाई स्वार्थपूर्ति हुन्छ जे गर्दा आफूलाई फाइदा हुन्छ जे गर्दा आफ्ना वरिपरिका मान्छेहरूलाई फाइदा हुन्छ त्यो त गरिरहनु भएको छ नि उहाँले नगरेको भनेको कसलाई हो त भन्दाखेरि 21% हाम्रो देशमा गरिबीको रेखामुनि छ नि यो 17% थियो कोरोनाको कालले 3-4% बढ्यो भनेर ऊ छ त्यो 21-22% अनि त्यसपछि गाउँमा बस्ने ग्रामीण समुदाय उनीहरूको लागि यो नभएको एउटा वर्गलाई त स्वर्ग नै छ नि नेपाल त्यसकारण हाम्रो विकासले नछोएको वर्ग चाहिँ त्यो त्यो वर्गलाई किन छोइरहेको छैन भन्दा हाम्रा राजनीतिक पार्टीहरूले कामै गरिदिएनन् क्या हाम्रा राजनीतिक पार्टीहरू एकदमै सरकारी जस्ता भए यी राजनीतिक पार्टीहरूले त गाउँ गाउँमा गएर प्रमिस गरेका छन् नि हिजो सङ्गठन बनाउँदाखेरि तपाईँको सुदिन आउँछ हामीलाई साथ दिनुहोस् भनेका छन् नि सबैले मान्छेले साथ दिए प्रतिबद्धता त त्यही अनुसार गर्नुभयो होइन उहाँहरूले प्रतिबद्धता नि गर्नुभयो तर उहाँहरूको शक्ति लिएर त्यसलाई के गर्नुभयो भने आफ्नो दुनो सोझ्याउन प्रयोग गर्नुभयो क्या भनेपछि सही ठाउँमा त्यस्ता निमुखा निम्न वर्गीय गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको जीवनस्तरमा सुधार आउन सकेको छैन अब यही आउन सकेको छैन र यही प्रक्रियामा जान आउँदैन पनि नतिजा त देखियो किनभने यो सम्भ्रान्तलाई के हुन्छ भने गरिबी गनाउँछ हेर्नुहोस् इकोनोमिक्समा एउटा थ्योरी हुन्छ होइन पोभर्टी स्वेटेड भन्छ कि गरिबी चाहिँ गनाउँछ गरिबीबाट आएको मान्छे धनी भइसकेपछि उसलाई गरिबी गनाउन थाल्छ र अहिले हाम्रा चाहिँ जति पनि राजनेताहरू हुनुहुन्छ उहाँहरूलाई गरिबी गनाउँछ उहाँहरूलाई चाहिँ आफूलाई भोट हालेर जिताउने मान्छेहरूदेखि चाहिँ घृणा लाग्छ एक प्रकारले उहाँले घृणा गर्नुहुन्छ ए हामीले गरिदियो नि तिमीलाई यति भनिदियो तिम्रो स्कुलमा छानो ऊ गरिदियो नि भइ त हाल्यो खै चाहियो भन्ने टाइपको उहाँहरूले त्यो भाषा प्रयोग गर्नुहुन्छ त्यसकारण यहाँ त के भयो भने यो दूरी घटाउने काम राजनीतिक पार्टीको थियो त्यत्रो भनौँ न नेकपा एमालेको त्यत्रा सङ्गठित सदस्य हुनुहुन्छ माओवादीका त्यत्रा सङ्गठित सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको सङ्गठित सदस्यहरू हुनुहुन्छ जसपा भनौँ न अरू जनमत यस जति पार्टीहरू राजसपा यी पार्टीहरूका त्यत्रा मान्छेहरू हुने त सङ्गठित सदस्य हुनुहुन्छ त किन भ्रष्टाचार बढिरहेछ त कहीँ न कहीँ रूपमा त यी पार्टीहरूलाई थाहा छ नि त कसले भ्रष्टाचार गरेका छ कसले काम गरेका छैन भन्ने कुरा त थाहा छ नि तर पनि उहाँहरूले तिनै भ्रष्टाचारलाई प्रोटेक्ट गरिरहनु भएको छ किन भन्दाखेरि उहाँहरूलाई त्यही नै अब बसाउन थाल्यो कि त्यहाँबाट स्मेल आउँछ एकदमै उहाँहरूलाई त्यो सुगन्धित लाग्छ र निमुखाहरू देखेर उहाँहरूलाई भित्रभित्र घृणा लाग्छ घिन लाग्छ उहाँहरूलाई त्यो चुनावको बेला मात्रै उहाँहरूले नमस्कार गर्ने नीति बनाउने बेलामा चाहिँ के गरी त्यो वर्गलाई दबाउन पाइन्छ तपाईँले हेर्नुहोस् त जन्मदर्ता 35 दिनपछि गयो भने ट्याक्स हानेको छ मृत्युमा ट्याक्स हानेको छ विवाहमा ट्याक्स हानेको छ जन्मिन दिन्छ करको दर दर र दायरा बढाएको बढाइ छ तर उत्पादन त घटिरहेछ नि त राष्ट्रिय उत्पादन घटिरहेछ नि त के यो देश चाहिँ जनतालाई ट्याक्स लगाएर चलाउने हो त राष्ट्रिय उत्पादन बढाउनु पर्दैन हिजो हामीले ठिक छैन भने पञ्चायती व्यवस्थाले त आफैले उत्पादन सुरु गरेका थियो आत्मनिर्भर नभए तापनि केही मात्रामा भए पनि त होइन अल्टिमेटली आत्मनिर्भर हुनै पर्छ नि राज्यले पैसा कमाउनु मिल्दैन अमेरिकाले कमाइरहेछ त चाइनाले कमाइरहेछ त नेपालले चाहिँ आय आर्जन गर्नु हुँदैन केहीबाट गर्नु पर्यो त्यही त भनेको त नि त्यसकारण यो गर्ने कुराहरूमा उहाँहरूलाई किन इन्ट्रेस्ट छैन भने एउटा वर्ग छ दलाल वर्ग त्यो दलाल वर्गले के गर्छ भने राष्ट्रिय स्रोत र सम्पदाहरूलाई चाहिँ आफ्नो कब्जामा लिन चाहन्छ र त्यसको सानो हिस्सा ट्याक्सको रूपमा राज्यलाई दिन चाहन्छ र अधिकतम आफूले दोहन गर्न चाहन्छ उदाहरणको लागि भनौँ न नेपालमा 18 अरबको काठ आर्जन हुन्छ र तथ्यहरूले के भन्छन् भने करिब करिब 57 अरब रुपियाँ बराबरको काठ चाहिँ हामीले व्यवस्थापन प्रक्रिया सुरु गऱ्यौँ भनेदेखि 58 अरब हामीले यहीँ जेनेरेट गर्न सक्छौँ भनेर भनिन्छ तर त्यो न संसदमा एउटा सांसदले कुरा उठाउनुहुन्छ न त्यो विज्ञहरूले बताउनुहुन्छ न मन्त्रालयले त्यस्तो नीति ल्याउँछ न पार्टीहरूले त्यसको लागि दबाब दिन्छन् किन भन्दाखेरि चाहिँ त्यो 18 अरबको आयात गर्दा त्यसमा आफूलाई पनि आउँछ यहाँको कटानी गर्न थाल्यो भनेदेखि त्यसले अरू झन्झट क्रिएट गर्छ भन्ने कुरा चाहिँ उहाँहरूको बुझाइ हो
किनभने यसै सम्भावना त यो त एउटा काठको कुरा गर्नु होइन यो सँगसँगै प्रचुर सम्भावना त धेरै छ जडीबुटीका होलान् जलस्रोतका होलान् धेरै छ अब उत्पादनशीलता सँगै जोडेर हेर्ने हो भने त्यसमा चाहिँ फेरि ठोकिने त स्थानीय सरकार नै हो होइन जस्तो बाँझो जमिन यति धेरै बाँझो जमिन त्यत्तिकै बसिरहेको छ त्यसलाई उत्पादनशीलतासँग जोड्ने कुरामा पनि प्रयत्न भएको छैन त्यो प्रयत्न भएको छैन होइन उल्टो बाँझो बनाउनलाई चाहिँ प्रोत्साहित गरिराखिएको छ संसदमा कुरा यस मेन स्ट्रिमिङ पोलिटिकल पार्टिज र सङ्घीय सरकार स्थानीय सरकार सबैले गरिरहनु भएको छ संसदमा के कुरा उठ्छ भने बाँझो जमिन चाहिँ बाँझो राख्नेलाई कारवाही गर्ने भन्नुहुन्छ अरे त्यसै कारवाही गरेर हुन्छ मान्छे किन बाँझो जग्गा छोडेर आफ्नो भएको जायज जथा छोडेर किन मजदुर हुन गइरहेछन् त्यस पछाडि त कज होला नि त्यस पछाडि पोलिटिकल कज छ टेक्निकल कज होइन हो त्यो पोलिटिकल कजलाई एड्रेस गर्न पोलिटिकल पार्टिजहरू असक्षम भइरहेछन् किन भन्नुहुन्छ नि पद्धति नै फेलियर देखाउँछ हाम्रो पोलिटिकल पार्टिजहरूले काम नै गरिरहेको छैन उनीहरूले त कर्मचारीलाई दोष लगाउँछन् होइन कर्मचारीले गरिरहेछन् कर्मचारीहरूको नीति र कार्य क्षमता चाहिँ अथवा चाहिँ उनीहरूको चाहिँ त्यो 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 किसिमको काम गराएको प्रवृत्ति चाहिँ कस्तो पाउनुहुन्छ त्यो चाहिँ त्यो डिटर्माइनिङ फ्याक्टर होइन त्यसले त्यसले तात्विक फरक पार्दैन यदि पोलिटिक्स ठिक हुन्थ्यो भने अनि अब जस्तो कर्मचारी तन्त्र नै बढी भ्रष्टाचार भन्ने कुरा त्यो त यो पोलिटिक्स फेल भयो नि त तपाईँको अधिकार छ नि पोलिटिसियनहरूलाई एउटा कानुन बनाउनु न सारा कुरा ठिक भइहाल्छ नि होइन काम नगर्ने कर्मचारीलाई तपाईँले कारवाही गर्ने अधिकार त तपाईँसँग छ नि त भनेको यो यो पार्टी वा त्यो पार्टीको कुरा होइन टोटल पार्टीजहरूको सरकार हेरियो नि त हामीहरूले अब प्रत्येक नेपालीलाई आर्थिक रूपमा सबल बनाउन उत्पादनशील बनाउन चाहिँ कस्तो किसिमको कार्यक्रम ल्याउनु पर्ला अथवा चाहिँ अब कहिलेसम्म यो यो किसिमको प्रवृत्ति चलिरहला एउटा ठुलो हाम्रो पोलिटिकल पार्टीजहरूले संविधान अहिलेको संरचनाले सक्दैन भनेर त तपाईँले यो संरचना यो संरचनाबाट कुनै पनि आर्थिक विकासको काम हुँदैन यसमा चाहिँ परिवर्तन चाहिन्छ त्यो परिवर्तनको जग हाम्रो संविधानको प्रस्तावनाले नै हालेको छ हाम्रो संविधानले पनि हालेको छ र पार्टिजहरूको एक प्रकारको विलिङनेस पनि हो त्यसकारण जबसम्म प्रत्येक घरधुरीमा आर्थिक क्रियाकलाप प्रत्येक घरधुरी आर्थिक क्रियाकलापमा संलग्न हुँदैन तबसम्म चाहिँ आर्थिक विकास हुँदैन यो आर्थिक विकासको एउटा मान्यता नै हो भनौँ न त्यसकारण त्यसको लागि के गर्न पर्यो त भन्दाखेरि प्रत्येक व्यक्तिलाई आर्थिक रूपमा सङ्गठित गर्न पर्यो कि अहिले राजनैतिक रूपमा सङ्गठित गरिएको छ हेर्नुहोस् त राजनीतिक रूपमा सङ्गठित गर्दा राजनीतिक सफल भइरहेछ नि अब आर्थिक रूपमा सङ्गठित गरियो भने आर्थिक विकास हुन्छ त्यो भनेको के हो भने त वडादेखि प्रत्येक व्यक्तिहरूलाई चाहिँ सङ्गठित गर्न पऱ्यो पब्लिक लिमिटेड कम्पनीहरू वडा स्तरमा बनाउने त्यो गर्दाखेरि हामीले 6,750 जस्तो पब्लिक लिमिटेड कम्पनीहरू बनाउन सक्छौँ र ती पब्लिक लिमिटेड प्रत्येक पब्लिक लिमिटेड कम्पनीले कम्पनीमा नै एउटा उद्योग सञ्चालन गर्ने हो भनेदेखि स्थानीय स्तरमा नै हामी औद्योगिक कुराहरू अथवा आय आर्जनका स्थानीय स्तरमा चाहिँ आय आर्जन रोजगार सिर्जना जस्ता कुराहरू गर्न सक्छौँ र सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार र स्थानीय घर व्यक्तिहरू मिलेर पब्लिक लिमिटेड कम्पनीहरू स्थापना गर्ने र ती कम्पनीहरू मार्फत उद्योग सञ्चालन गर्ने र हामी औद्योगिक त्यसरी हामी भनौँ न त्यहाँ सम्भावित त्यहाँ पाउने स्थानीय स्रोत र साधनमा आधारित उद्योगहरूलाई स्थापना गर्दै गयौँ भने एक वर्षमा नै हामीले करिब करिब 6,700 करिब 6,800 उद्योगहरू स्थापना गर्न सक्छौँ जम्मा एक वर्षमा यसमा पैसा लाग्दैन सरकारको एउटा नीति मात्रै इनफ हुन्छ सरकारले यो गरम भन्दा मात्रै हुन्छ पैसा त स्थानीय तहका स्थानीय व्यक्तिहरूले नै हाल्नुहुन्छ पालिकाले हाल्नुहुन्छ भनौँ न सङ्घीय सरकारले पनि लागू नगरेकै हो त्यसो भए यसमा चाहिँ यस्तो छ हेर्नुहोस् वर्गीय स्वार्थ भने नि मैले एउटा वर्ग जो जसलाई चाहिँ स्थानीय तहले उत्पादन नगर्दा पनि एकदमै राजकाज गर्न पाइरहेको छ त्यो वर्ग नेतृत्वको त्यो वर्ग निर्णायक छ क्या नेपालमा त्यस्ता वर्ग निर्णायक तहमा गएर त्यो वर्गले निर्णायक मात्रै छैन त्यसले स्रोत र साधनमा कब्जा जमाएर राखेको छ जसमा अब जस्तो यस्तो कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण छ अब चुनावमा जनताले कस्ता व्यक्ति चुन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने भयो त्यो त महत्त्वपूर्ण कुरा रहने नै भयो अर्को चाहिँ अब कस्तो छ भने हाम्रा पार्टिजहरूले चाहिँ ती व्यक्तिहरूको पक्षमा काम नगरिन्जेलसम्म चाहिँ हामी त्यो मोडलमा जान सक्दैनौँ त्यसकारण यहाँ पार्टीहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ हजुर सर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन अझ अब बजेट पनि आउँदैछ होइन अब नयाँ बन्ने बजेटको विषयमा यहाँको धारणा के छ मैले दुई दिनसम्म प्रतिनिधि सभाको लाइभ बैठक घरमा नै घरबाटै बसेर हेरेँ माननीयजीहरूले निकै राम्रा राम्रा कुराहरू गर्नुभयो सुने सुन्न पाएँ सत्तापक्षको प्रतिपक्षको सबैको त्यो सुन्दाखेरि मलाई के लाग्छ भने अहिलेको बजेट पनि यथास्थितिको निरन्तरता हो यो बजेट पनि यो विकास बजेट पनि खर्च हुँदैन र त्यो
उपयोग हुने खालले नयाँ परियोजना अथवा जनताले वाउ अथवा जनताले मन छुने हिसाबले बजेट आउँछ जस्तो मलाई लाग्दैन हैन यो एउटा कर्मकाण्डी हो र यिनै कुराहरु अब विगतको वर्ष यही वर्ष पनि जुन किसिमले बजेट खर्च नै भएको छैन अब आउने बजेट पनि त्यस्तै हुन्छ खर्च पनि भएको छैन र जनताको मन जित्ने भ्रष्टाचार घटाउने परियोजना बढाउने खालको बजेट आउँछ जस्तो मलाई लाग्दैन उन त निराशाजनक कुरा गर्न नहुने हो तर दुर्भाग्य के छ भन्नुहुन्छ भने आज बिहान एकजना माननीय सांसदले भन्दै हुनुहुन्थ्यो एउटा संसद अधिवेदन अधिवेशन सकिँदा करिब 10 करोड रुपियाँ खर्च हुन्छ र त्यो 10 करोड खर्च हुँदा हामीले एउटा विधेयक पनि पारित गर्न सकेनौँ भन्ने उहाँको बिहानको एकजना सांसदको मैले सुनेको थिएँ यसरी नै चलिरहेको छ यो कुरा सबैलाई थाहा छ नि र पनि उहाँहरू पूजनीय हुनुहुन्छ उहाँहरू माननीय हुनुहुन्छ उहाँहरू उच्च स्थानमा हुनुहुन्छ होइन अब यो नेपाली जनताको दुर्भाग्य अथवा नेपाली युवाहरूको दुर्भाग्य नै भन्नुपर्छ यत्रो सुधार गर्ने ठाउँहरू हुँदाहुँदै पनि यी कुराहरू चाहिँ प्रायोरिटीमा परेका छैनन् भन्ने कुरा चाहिँ दुई दिन माननीयजीहरूले गरेको डिस्कसनबाट मैले थाहा पाएको छु त्यसकारण अहिलेको बजेट पनि यथास्थिति यो क्रमभङ्गता हुने नयाँपन आउने त्यो अपेक्षाकृत छ जस्तो मलाई लाग्दैन अलिकति निराशाजनक नै छ तर बिटर ट्रुथ त्यही नै हो जस्तो लाग्छ मलाई डाक्टर साहब कार्यक्रममा आइदिनु भयो म यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद यो अवसरको लागि हस् दर्शकवृन्द आज कार्यक्रम सार्थक सवालमा हामीले डाक्टर आरसी लामिछाने उहाँ चाहिँ इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सका सिइओ हुनुहुन्छ भने विकासविद पनि हुनुहुन्छ डाक्टर साहबसँग आज कार्यक्रममा विकाससँग सम्बन्धित रहेर खास गरी बजेटका कुरा अब आउने बजेट कस्तो होला र 753 स्थानीय तह प्रदेश सरकार अनि सङ्घ सरकारले गरेका गतिविधि खास गरी जुन किसिमले चाहिँ विकासका कार्यक्रमहरू विकासको मोडेलहरू अगाडि बढाइरहनु भएको छ भनौँ न अगाडि बढाइरहेका छन् यी सरकारले त्यसको चाहिँ प्रभाव लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँसँग गरिएको यो समय सान्दर्भिक संवादसँगै आजको प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ हवस् त नमस्कार